श्री गणेशाय नमः। श्री स्वस्तानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुकुलाम्बरा मल्लिका मालालंकृत कुंडल प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमां वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमार जी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। त्यसपछि महादेवले विष्णुलाई विदा दिए। जलन्धरसित युद्ध गर्नुभयो। श्री महादेवको र जलन्धरको भयंकर युद्ध संग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले शक्तिहीन भई महादेवसित संग्राम गर्न नसकेर जलन्धर आकाशमा गई माया युद्ध गर्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। निकै बेर युद्ध गरिसकेपछि पापिष्ट जलन्धरको शक्ति क्षीण भएको देखेर श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डराइसकेछन् भने थाहा पाए आफ्नो हातमा रहेको त्रिशूल उठाई रिसले तीनै नेत्रबाट अग्निको ज्वाला झिकेर तेज धारवाला त्रिशूलले जलन्धरको छातीमा भेदन गरे। त्यो त्रिशूलको वेदना सहन नसकेर जलन्धर मरी अन्तपुरको चोकको माझमा पुग्यो। ठुलो शब्दले पछारियो। त्यो शब्दभित्र बसिरहेको वृन्दाले सुनेर के को आवाज आयो भनेर हेर्न जाँदा आफ्ना स्वामी जलन्धर मरेको देखेर अनेक तरहसित विलाप गर्न लागिन्। हे स्वामी, मलाई यस्ता अवस्थामा एक्लै छाडेर तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपट गर्दा तपाईको यो अवस्था भयो। तपाईँ बिना म यो प्राण कसरी राखुँला? तपाईँ जहाँ जानुभयो म पनि उही जान्छु भनी केश फिजाई विष्णुले मुखतिर हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। सुन, झार हुनु परोस्, एक घाँस हुनु परोस्, 2 कल्प वृक्ष भइरहनु परोस्, 3 ढुङ्गा भइरहनु परोस्, 4 यति 4 थोक तिमीलाई श्राप दिए भनी आफ्ना स्वामी जलन्धरसित सती भई वृन्दाले प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकामा तुलसी भइरहनु पर्यो, घाँस हुनु परोस् कुश भइरहनु पर्यो, कल्पवृक्ष रहन परोस् भनेकोमा पिपलको रुख भइरहन पर्यो, ढुङ्गा भएर रहन परोस् भनेकोमा शालिग्राम भइरहन पर्यो। यसै कारण तुलसी, कुश, पिपल र शालिग्राम नारायण स्वरूप हुन् भनी सबैले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको साह्रै ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाए। महादेवसित सबै वृत्तान्त कहे र अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भए। तुलसी, कुश, पिपल र शालिग्राम भइरहे। विष्णु गएपछि महादेव पनि साँडे माथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाए। नाना बाजा बजाउँदै अप्सराहरूले नाची, गन्धर्वहरूले गाना गरी, पुष्प वृष्ट गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरेर प्रथम गण समेत भुइँ शिव शक्ति स्वरूप भइरहे। अनि सबै देवताहरू महादेवसँग विदा भई आफ्ना आश्रममा गएर आफू आफ्नो काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी एकाग्रचित्त गरेर सुन। पार्वतीको आज्ञाले अवस्थामा
ऋषि सप्त पातालको मूल यस्तो रसातलमा पुगे। कस्तो रसातल भने सूर्यको तेज झैं ज्वलमान तेज भएको र नाना रत्नले जडाउ गरी बताएको सुवर्णको पुरीमा ऋत्रपसंज्ञ सप्तती भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्यनाग, शंखनाग, कुलिकनाग र वरुण नागहरू बसेका र नागिनीहरू पनि हीरा, मोती, मणि, माणिक्य इत्यादि गहना र उत्तम वस्त्र लंकार पहिरी उमन्दा उराम्री भइरहेका यस्तो स्थानमा पुगेर हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनको उद्धार गर्न भनी आएको हुँ। यहाँ कोही दुखी छन् कि भने यस्तो अश्वत्थामा ऋषिले भनेको सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, उहाँ उस्ता दुखी दरिद्री कोही पनि छैनन्। त्यस वनका नजिकै शंखचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुखमा छन्, त्यहाँ गए सुध्याओ। यति शेषनागले भनेको सुनि अश्वत्थामा ऋषि नागिनीहरूका घर गए। शंखचूड नागकी स्त्री हीरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री भृगावती यति श्री पुरुष अनन्य प्रीतिले रहँदा दुख पाई घरमा बस्न नसकेकी ती शंखचूड, रत्नचूड, कृपादत्त र धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि म सत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भन्दै चारै ओटीले मतो गरी घर छाडेर वनमा बसेर दुख काटिरहे। 12 वर्ष बित्यो, तै पनि नागले नागिनीको र नागिनीले नागको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले यस्ता दुखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्छ भनी गुफाबाट निस्की हेरे र अश्वत्थामा ऋषिलाई देखेर भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? तब अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीको आज्ञाले स्वस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनको उद्धार गर्न भनेर आएको हुँ। यति अश्वत्थामा ऋषिले भनेको सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिवर, हामी दुखी पनि छौं, दरिद्र पनि छौं, पापी पनि छौं, पुरुष पनि छैनन्, सन्तान पनि छैनन्, अत हामीलाई त्यो व्रत गराऊ भनी नागहरू परदेश गएका कुरा र आफूहरूले दुख पाएको कुरा सबै कही आदर साथ आसनमा बसाले। यति नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, तिमीहरू एकचित्त भई सुन। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी स्वस्तानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्य हल्कामा श्री महादेवको पूजा गर्नु र स्वस्तानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 यज्ञ सूत्र, 108 टुक्रा सुपारी, 108 नाना जातका फूलहरू सगुन समेत नाना उपचार तयार गरी आशीर्वाद ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्डी, रक्तचन्दन, सिन्दूर, पुष्पमाला पहिराए धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु र श्री स्वस्तानी परमेश्वरीको पूजा गरिसकेर अर्घ दिनु। उहाँ पछि प्रसाद झिकी अष्टोत्तर शयनमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुण्डका सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु।
पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जे कामनाले व्रत गरेको छ मेरो सो कामना सिद्ध होस् भनेर गंगामा बगाइदिनु। रोटी आफूले फलाहार गर्नु, राति जाग्रामा बस्नु, अनि तिमी अरूको दुःख नाश होला र नागहरू पनि आइपुग्नन् यसकमा अनन्था नमाने। यति अस्वस्थमा ऋषिले भनेपछि नागिनीहरू प्रसन्न भई भने, हे अस्वस्थमा ऋषि, हामी स्त्रीहरूलाई यस्तो ज्ञान कहाँ? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरेर जानुहोस्। यति भनी घर डाकेर लगी श्रद्धा साथ घरमा बसाई राखे। त्यहाँ पछि पौष शुक्ल पूर्णिमा आयो र विधि पूर्वक व्रत प्रारम्भ गराए। महीना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गराए। श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। सबै पूजा गरिसकेपछि अस्वस्थमा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तुति गर। नागिनीहरूले स्तुति गरेर अञ्जली बाँधे, हे ईश्वरी, हामी पापिनीका पूजाले प्रसन्न भई यो दुःखका समुद्रबाट पार गर भनी स्तुति गर्दैमा पूर्व दिशाबाट 1000 सूर्य झैं तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भए। दर्शन दिई, हे भक्तजन, तिमीहरूको भक्तिले म सन्तुष्ट भए, वरदान ल्याऊ भनिन् र नागिनीहरूले, यी ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडै आइपुग्नन् भनी मागे। हे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले नागहरू पनि आइपुगे। तब नागिनीहरूले मनमा आनन्द मान्दै धन्य धन्य भनी स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली, 8 पुष्प, 8 पान, 8 कुण्डका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अस्वस्थमा ऋषिलाई दक्षिणा दिई भोजन गराए, विदा गरे। ती नाग र नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाए, सुख भोग गरी परम आनन्दले रहे। मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र सुदोषदार कथा प्रसंग या कुन्देन्दुस्तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रविधि वै सबै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी नमः।